हेलो हाई म हो रिकी राई, वेलकम ब्याक टु अनदर भिडियो। फेरि पनि स्वागत छ सबैजनालाई। आज अर्को नयाँ एउटा कथा लिएर आइसकेको छु। तपाईँहरूलाई पनि यस्तै कथा सायरी वाचन मनपर्छ भने यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। है त आउनुहोस्, आज एउटा नयाँ कथा लिएर आइसकेको छु। तपाईँहरूसँग नि कुनै पनि यस्तै कथाहरू छ भने तपाईँले मलाई दिएको जिमेल एड्रेस अथवा कुनै पनि सोसियल मिडियामा तपाईँले पठाउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मेरो घर धरान अनि मेरो नाम चाहिँ सिसम। गाउँको एउटा ठुलो परिवारमा जन्मेकी घरको जेठी छोरी म। मेरो बाबाको पाँचजना दाजुभाइ अनि पाँचजना दिदीबहिनी। मेरो बाबा चाहिँ माइला छोरा हो। मेरो हजुरबाबा अनि हजुरआमा इन्डिया बसेर गाउँ फर्किनु भएर जग्गा जमिन एकदमै धेरै किन्नुभएछ। मेरो ठुलो बाबा, ठुलो मम्मी, अङ्कल, आन्टी, हामी सबैलाई खानु बस्नुको लागि कुनै समस्या थिएन। मेरो हजुरबाबाले पाँच छोरा पाँच छोरी सबैलाई पढाउनु भएको थियो अरे। तर बाबाले पढ्नु मन पराउनु हुन्नथ्यो अरे। सायद बाबालाई गाउँ छोड्नु एकदम हतार भएको थियो। अनि बाबाले गाउँ छोड्ने बेला मेरो मम्मी प्रेग्नेन्ट हुनुहुन्थ्यो। मेरो बाबा काठमाडौँ जानुभएपछि मम्मी एक्लै पढ्नुभयो। हजुरबाबा र हजुरआमा एकदम रिसालु हुनुहुन्थ्यो। मम्मीलाई त्यो घरमा एउटा नोकर जस्तो व्यवहार हुँदै गर्दा बाबाले कुनै वास्ता गर्नु भएन। म जन्मिएपछि बाबा गाउँ आउनुभयो। छोरी जन्मिएको खुसीमा होइन, छोरी किन जन्मियो भन्ने रिसमा, तर मेरो मम्मी एकदम सोझी हुनुहुन्थ्यो। कसैलाई केही नभन्ने, सबको गाली खाइराख्ने, तर कसैलाई एक शब्द नफर्काउने स्वभावको हुनुहुन्थ्यो। म 2 वर्षको हुँदा भाइ जन्मनु भयो अनि घरमा खुसीको माहौल आयो। तर भाइ 2 महिनाको हुनु बित्तिकै बाबाले अर्को ल्याउनु भयो, यानि कि कान्छी आमा। त्यो खबरले मेरो मम्मी एकदमै धेरै टुट्नुभयो। हुन त मम्मी बाबाको लभ म्यारेजको, तर पनि बाबाले अर्को ल्याउनु भयो। मम्मीले आफ्नो साइडबाट धेरै कोसिस गर्नुभयो अरे छुटाउने, तर भगवान्लाई पनि त्यही मन्जुर थियो। अनन्त 2 जना मिलेर बस्नुपर्ने बताए। बिस्तारै दिनहरू बित्दै गयो। भाइ र म दिनदिनै ठुलो हुँदै गयौँ। हामीलाई स्कुल पढाउने खर्च बाबा अनि हजुरबाले दिनु भएन। अब मम्मीलाई एकदम गाह्रो भयो। कसरी घर चलाउने, कसरी छोराछोरी पाल्ने, रातभरि रक्सी पार्ने, राति नै दोकानवालालाई दिने। सानै थिएँ तर म पनि मम्मीलाई एकदम धेरै काममा सघाउँथेँ। दिनदिनै हामी ठुलै हुँदै गयौँ। लुगाहरू फाट्दै गए, मम्मीलाई झन् गाह्रो हुन थाल्यो। त्यही बेला मम्मीको ठुलो मम्मीको छोराले एजेन्सीमा काम गर्नुहुन्थ्यो। त्यो मामा मार्फत साउदी अरबियामा ट्राई गर्नुभयो, भिजा पनि आयो। म 4 क्लासमा थिएँ। मेरो मम्मी पहिलोपटक विदेश जानुभयो। हामी हजुरआमाहरूसँग बस्न थाल्यौँ। बाबा त छ भन्ने बेला हजुर छ भन्ने मात्र थियो। कहिले पनि बोलेको, घर आउनुभएको अनि हामीले देखेको थिएन। दसैँ आउँथ्यो, तिहार आउँथ्यो, हाम्रो लागि मम्मी बाबा कहिले पनि आउनु भएन। हरेक रात हरेक दिन रोएर जान्थ्यो हाम्रो। मम्मीले चिठी पठाउनुहुन्थ्यो 3-4 महिनामा एकचोटि। आकाशमा हवाईजहाज देख्यो भने मम्मी आउनु भयो कि भन्ने लाग्थ्यो। 3 वर्ष बसेर छुट्टीमा आउनुभयो मम्मी। तर बाबालाई केही वास्ता थिएन किनकि अर्को मम्मीबाट पनि भाइ जन्मिसकेको थियो। बाबाको दुनियाँ फरक थियो। हामी को सायद बाबाले चिन्दैन पनि थियो। यसरी नै समय बित्दै गयो। मम्मी आउनुहुने बित्तिकै हजुरबाले मम्मीको भागको अंशमण्ड गरेर दिनुभयो। भाइ, मम्मी र मलाई हजुरबाको पुरानो घरमा बस्न दिनुभयो। हजुरबासँग छुटेर बसेको पहिलो दिनमा हामीले साग र ढिँडो खाएको थियौँ, आज पनि याद छ। मलाई त ढिँडो मन पर्थ्यो तर मेरो भाइलाई कहिले पनि मन परेन। बिचरा सानै थियो। बिस्तारै मम्मी विदेश जाने दिन आयो। भाइ र मलाई छोडेर मम्मी फेरि विदेश जानुभयो। त्यो घरमा भाइ र म बस्न थाल्यौँ। म 7 क्लासमा पढ्दै थिएँ। त्यो बेला मम्मीको बाबाले 3 वटा बाख्रा दिनुभएको थियो अनि त्यो बाख्राबाट वर्षौनी 2-2 वटा बच्चा हुन्थ्यो। हामीसँग 7 वटा बाख्रा बाख्री थियो। अनि फेरि उता हजुरबाले भने 5 जना दाजुभाइलाई वर्षमा 2 महिना 1 हल गोरुलाई घाँस पनि दिनुपर्ने कुरा पहिला नै भन्नुभएको थियो। त्यसै बमोजिम मैले बाख्रा हलगोरुसँगै मेरो पढाइ पनि सँगै लगेको थिएँ। म क्लासमा राम्रो स्टुडेन्ट थिएँ, अलिक कम बोल्ने,
टिचरलाई रेस्पेक्ट गर्ने भएको भएर म स्कुल भरिकै प्यारो स्टुडेन्ट मलाई नै भन्नुहुन्थ्यो। यसरी नै मेरो 3 वर्ष बित्यो। म क्लास 10 पढ्दै थिएँ, एकदम अचानक बाबाले कपी पेनहरू पठाउनु भएछ। त्यसमा पनि हामी धेरै खुसी भएको थियौँ। मेरो भाइ ज्ञानी थियो, कहिले पनि मलाई बाहिरको खानेकुरा मागेन, यो दे त्यो दे कहिले पनि भनेन। अब मेरो एसएलसी नजिकै आइसकेको थियो, मैले राम्ररी पढ्नु पाएकै थिएन। एसएलसीको एक्जाम घरभन्दा 4 घन्टा टाढा थियो, त्यहाँ बस्नको लागि कोही साथी थिएन। साथीहरू हुन्थ्यो होला तर घरको काम र भाइको जिम्मेवारीले मैले साथी बनाउनु पाएकै थिएन। तैपनि एसएलसी सेन्टर नजिकै रुम लिएर बसेँ अनि मैले एक्जाम दिएँ। एक्जामको रिजल्ट आयो, मैले एकदम राम्रो गरेँ, 83% ल्याएर पास गरेको थिएँ। त्यो खुसीमा मेरो मम्मी नेपाल आउनु हुने कुरा निदो भयो। म र मेरो भाइ धेरै खुसी थियौँ। मम्मी आउनुभयो, अब मलाई कलेज खोज्नु थियो। गाउँमा +2 पढ्ने 2 कलेज मात्र थियो। मलाई कलेज छान्न गाह्रो भयो, यो कुरा बाबासम्म पुगेछ। मलाई मम्मीले विदेशबाट आउने बेला स्क्रिन टचवाला फोन ल्याइदिनु भएको थियो। त्यही फोनमा फोन आयो, हेलो हजुर भन्नुहोस् भने मैले उताबाट फेरि छोरी भन्ने आवाज सुने। मैले मेरो लाइफको फर्स्ट टाइम मेरो बाबाको आवाज सुने। एकछिन निशब्द भएँ अनि भने हजुर बाबा सन्चै हुनुहुन्छ? अनि उताबाट हजुर ठिक छु। अनि डाइरेक्ट भन्नुभयो, केटीमा हो तिमीसँगै राखेर पढाउँछु। अनि खुसी भएँ, तर यो कुरामा मम्मीसँग सोध्नुपर्ने थियो। अनि मैले भने मम्मीलाई सोधेर म तपाईँलाई भन्छु भने अङ्कलहरूलाई मम्मीहरूलाई सबैलाई सोधेँ। अनि सबैले जाऊ तिम्रो लाइफ राम्रो हुन्छ भन्नुभयो। त्यसको 5 दिनपछि म केटीएम आएँ। मेरो बाबालाई मैले लाइफकै पहिलो पटक देखेको थिएँ, ह्यान्डसम, गोरो, अग्लो। ओ माई गड, मेरो बाबा त कुनै फिल्मको हिरोभन्दा कम थिएन। अनि पहिलो पटक बाबाको अङ्गालोमा रहेँ। अनि हामी बौद्धमा बस्न थाल्यौँ। कान्छी आमा अनि भाइसँग केही दिन कलेज खोज्नै लाग्यो। अनि मैले मेरो अङ्कलको साथीको कलेज बज्र इन्टरनेसनल कलेजमा 11 क्लास जोइन भयो। बिहान 5 बजे उठ्ने, 9:45 छुट्टी हुन्थ्यो। केही दिन त कान्छी आमाले मलाई राम्रै गर्नुभयो। बिस्तारै रिसाउने, कराउने, गाली गर्ने, सानो सानो कुराहरू बाबासम्म पुर्याउने, तर बाबाले मलाई कहिले पनि केही भन्नु भएन, एक झाबट पनि हान्नु भएन। बसेर कति खान्छस्, काम खोजेर काम गर भन्नुभयो। मैले बौद्धभित्र थाङ्काको काम गर्छु भनेर सोचेर साथीको मार्फत मैले थाङ्का पसलमा 11 बजेदेखि 7 बजेसम्म काम गर्ने निर्णय गरेँ। स्यालेरी जम्मा 4500 थियो। मम्मी विदेश जानु भइसकेको थियो, भाइ अङ्कल आन्टीसँग बस्नु लागेको थियो। म कलेज पढ्ने काम गर्ने गरेको थिएँ। मेरो बाबाको आफ्नै रेस्टुरेन्ट रहेछ साधु बाटोमा, स्टाफहरू धेरै थियो, त्यसैले कान्छी आमा चाहिँ गलैँचा बुन्नु हुँदो रहेछ रुम नजिकै। हाम्रो रुम सानो थियो, 2 पलङहरू आँटी नआटी राखेको थियो। भुइँमा सानो ठाउँ थियो बस्नलाई, म भुइँमा सुत्ने गरेको थिएँ। अलिक दिनपछि मेरो बाबा रेस्टुरेन्टमा अङ्कललाई राखेर दुबई जानुभयो। अब त्यो घरमा मेरो लागि कोही थिएन, कान्छी आमाको हेपाईहरू सहनु सकेको थिएन। दिउँसो म काममा जाँदा मासु ल्याएर साथीहरूसँग पार्टी गर्थ्यो, त्यो जुठो भाँडा मैले माझ्नु पर्थ्यो। दिनदिनै बिहान र बेलुकाको समयमा बन्दाको तरकारी बाहेक अरू तरकारी कहिल्यै पाकेन, पाक्दैनथ्यो पनि। बिहान कलेजबाट आएर मैले खाना बनाउनु पर्थ्यो, अनि ढिला भएर भाँडा नमाझिकन काममा गयो भने त्यो दिन बेलुका मलाई पिट्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। त्यसरी नै समय बित्दै गयो, बाबालाई भन्न सकिनँ यो सब कुराहरू, अनि मम्मीलाई कसरी भन्नु मेरो लागि भाइको लागि भनेर। 20 वर्षको उमेरमा बाबाले अर्को ल्याउँदा पनि हाम्रो बारे सोचेर, बिरानो ठाउँ, भाषा अनि एक्लै अरूको देशमा, यो सबै कुरा भनेर मेरो मम्मीलाई दुःख दिन चाहदिन थिएँ। सहँदै गएँ, सुन्दै गएँ। मासु खानु नपाएर मैले त मासु खानु नै छोडिदिएँ। घरबाट आएपछि 1 वर्षमा 4-5 खाएँ होला मासु, अनि मिठो खानेकुरा पनि होइन भने सधैँ त्यही बन्दकोपी हो। अनि 72 सालमा भूकम्प आयो, देशलाई तहस नहस बनायो। मेरो गाउँमा केही पनि भएन, सबै ठिकै हुनुहुन्थ्यो। मेरो भाइको यादले मलाई एकदम सताउन थाल्यो। कलेज बन्द भयो त्यसैले म गाउँमा गएँ, 15 दिनको गाउँ बसाएँ। पछि 29 गते काठमाडौँ फर्किएँ। त्यही दिन आधी बाटोमा फेरि भूकम्प गयो, म काठमाडौँ आएँ, बाहिर पाल टाँगेर बसेको थिएँ।
कान्छी आमाको व्यवहार सारा दुनियाँले थाहा भयो। जब हामी पालमा बसेको थियौँ, एक दिन त मलाई अलि बढी नै नराम्रो व्यवहार भयो। मलाई धेरै पिट्नु भयो। जति पिटे पनि मेरो मुख फर्काउने बानी थिएन, चुपचाप बसेँ। बेलुका बाबाले भिडियो कल गर्नुभयो। मेरो काला हात खुट्टामा निला डामहरू देखेँ। त्यसपछि के भयो भनेर सोध्नुभयो। मैले रुँदै हरेक कुरा सेयर गरेँ, तर कुरा सेयर गरेर फाइदा थिएन। हाम्रो घरमा बाबाको केही पनि चल्दैन थियो। यसरी नै दिन बित्दै गयो। मम्मीलाई भनेको थिइनँ, 11 पढ्दा पनि 12 क्लासको एडमिसन पनि मैले आफै गरेँ भनेर। पछि बिस्तारै फुपूहरूसँग कुरा सेयर भयो। एक दिन मेरो दुःखको कुराहरू मम्मीसम्म पुग्यो, अनि मम्मीले फुपूसँग सल्लाह गरेर मलाई फुपूकोमा राख्ने निदो गर्नुभएछ। अनि म मेरो साइली फुपूसँग बस्न थालेँ। काम गर्थेँ, आउँथेँ, खाना पकाउनु पर्दैन थियो, तर फुपूको बुढा एकदम रिस गर्ने खाले थियो। एक दिन फुपूले फुपाजुसँग बोल्दै गर्दा एउटा शब्द सुने, मेरो बहिनीहरू नराखेर तेरो भाइको छोरीहरू ल्याएर राखिस्, होइन कि मेरो बहिनी नराख कि त त्यो राडीको छोरीलाई घरबाट निकाल भन्ने शब्दले म पहाडबाट खसे जस्तै भयो। मेरो फुपूले धेरै कुराहरू सुन्नु परेको रहेछ मेरो कारण भनेर। यो कुरा मम्मीलाई भने, मैले सबै अब मम्मी दुधारमा हुनुहुन्थ्यो, के गर्ने के नगर्ने। अनि मैले मेरो सँगै काम गर्ने साथी यानि कि नीतिलाई पनि भनेको थिएँ। नीतिको भाइको भर्खरै डिपोर्ट भएको थियो, घरको प्रेसरले अर्को बिहे गरिदिने कुरा रहेछ। अनि एक दिन नीतिले मलाई भन्यो, मेरो भाइ राम्रो मान्छे हो, बिहे गरेर तिमीलाई खुसी खुसी पाल्छ भनेर। कुरा ठिकै लाग्यो। मान्छे पढे लेखेको केटा हेर्दा ह्यान्डसम देखिने, गालामा डिम्पल बसेको, काले काले हिस्सी भरेको केटा थियो सुमन। हामीले एकअर्कालाई देखेको थियौँ, तर बोलचाल भने गरेको थिएन। घरको टेन्सन, फुपूलाई फुपाजुको गाली, अनि मेरो मम्मीलाई छोरी कहाँ राख्ने भन्ने टेन्सनले भित्रभित्रै खाइरहेको थियो। अन्तत फुपूलाई मात्र भनेर म सुमनसँग 17 वर्षको उमेरमा हामीले भागेर बिहे गऱ्यौँ। म 12 पढ्दै थिएँ, पढाइले कन्टिन्यू गर्ने मौका पाएँ। पढाइसँगै सुमन अनि म एउटै थाङ्का पसलमा काम गर्न थालेँ। दिन राम्रै हुँदै थियो, कलेज, काम। उता मम्मी बाबाले भने मसँग बोल्नु भएको थिएन, भाइसँग कुरा हुन्थ्यो, मलाई भेट्नुलाई आइराख्थ्यो। फुपूहरू अङ्कल आन्टीसँग भेट हुन्थ्यो, हजुरबा अनि हजुरआमासँग पनि भेट हुन्थ्यो। खुसी थिएँ, तर मम्मी बाबासँग बोल्नु पाएको थिएन, मतलब बोल्नु नै खोज्नु भएको थिएन। एकदम रुन्थ्यो म। सुमनले माया के हो फिल गराएको थियो, रक्सी चुरोट खाँदिने थियो, एकदम बुझ्ने हुनुहुन्थ्यो। 2072 फागुन महिनामा प्रेग्नेन्ट भए। अब मलाई कलेज अनि काम गर्नु मुस्किल भयो, भोमिट आउने, टाउको दुख्ने, सुतिरहँ जस्तो लाग्ने हुन्थ्यो। सुमनले बुझ्थ्यो यो कुरा, तर उसको दिदी बहिनीसँगै बस्ने भएको भएर मैले नाटक गरेको जस्तो भयो, एकदम रिसाउने। 4 महिनाको बेबी पेटमा बोकेर 12 एक्जाम दिएँ मैले। बिस्तारै भूकम्पको कारण टुरिस्टहरू आउनु बन्द भयो, थाङ्का पसलहरू चल्न छोड्यो, दुःखको दिन सुरु भयो। हामीले काम त गऱ्यौँ, तर पैसा भने महिनामा 1,00,000 पाउने भए पनि 4-5,000 मात्र दिन्थे। पेटमा बच्चा राखेर मैले काम गर्थेँ, खाना केही रुच्दिन थियो, तैपनि काम भने सुमनको छेउमा बसेर गरिराख्थेँ। ढाड एकदम दुख्थ्यो, कम्मर दुख्थ्यो, पेट दुख्थ्यो, टाउको दुख्थ्यो, सुत्न मन लाग्थ्यो, तर आमाजु दिदीहरूको डरले कहिले पनि सुत्ने आँट्ने आएन। 7 बिस्तारै गरेँ कामहरू, अब चाहिँ नसकिने भए। अलि बढी नै गाह्रो भयो मलाई, अनि काम गर्न छोडेँ। खानु मन लागेको कुराहरू लुकाएर दिन्थ्यो सुमनले। हामी खुसी थियौँ, दसैँमा घर गयो, सासु ससुराले सानै छु भनेर हेप्नुहुन्थ्यो, घरबार कसरी गर्छ त्यसले भन्थ्यो। तर मेरो सुमनले मलाई सम्झाउँथ्यो, नराम्रो नसोच ल भनेर, मेरो लागि हौसला बनेको थियो मेरो सुमन। दसैँ सकेर काठमाडौँ आयौँ हामी, काम गरेको पनि 2,00,000 नै भएको थियो, पैसा दिएको थिएन, डेलिभरी हुने बेला भएको थियो। मेरो पैसा माग्दा अनेकौँ बहाना पार्थ्यो। तिहारको लागि भनेर सुमन गाउँ गयो, मलाई उसको दिदीकोमा छोडेर। एक दिन मेरो पेटमा बच्चा नै चलेन, धेरै याद गरेँ, चलेन, हस्पिटल गएँ, सबै रिपोर्ट हेरेर भर्ना भएर बस्नु भन्यो। गाउँमा सुमनसँग सल्लाह गरेर हस्पिटल भर्ना भएँ। दिनमा एक दुई पटक चल्थ्यो,
कोल्टे परेर बस्नु लाउँथे मलाई डाक्टरले। त्यसरी नै बस्थेँ। सुमन गाउँबाट आयो, म हस्पिटल बसेको 12 दिन भएको थियो। अब यसरी हुँदैन भनेर 8 महिनाको बेबीलाई मैले औषधिको मार्फत नर्मल डेलिभरी गरेँ। मैले छोरीलाई जन्म दिएँ। म बाहेक कोही पनि खुसी थिएन, किनकि वंश जोगाउने छोरा चाहेको रहेछ आमाजू अनि सासु ससुरालाई। तर मेरो सुमनले पहिलो सन्तान छोरी नै होस् भन्ने गरेको थियो। सुमनको विश पुरा भएको थियो, खुसीले लड्डु बाँड्दै हिँडेको थियो। मेरो आमाजूहरूले त मेरो छोरीलाई खै कस्तो छ भनेर हातमा पनि लिएन। छोरी नै भए पनि मेरो छोरी धेरै राम्रो, हरेक कुरा मिलेको चिटक्क परेको गोरी थिए। सुमनले मलाई भन्थ्यो, हाम्रो छोरी त तिमी जस्तै आएछ सेम भनेर। अनि मैले पनि भन्थेँ, अब अर्को सन्तान हजुर जस्तै पाउँला है भनेर। छोरी जन्मेको खबरले मेरो बाबा नेपाल आइसक्नु भएको थियो अगाडि नै, अनि मलाई भेट्न आउनुभयो। हस्पिटलमा खानेकुराहरू अनि कसैलाई नदेख्ने गरी 1 लाख दिनुभएको थियो। त्यो कुरा सुमनलाई पनि थाहा थिएन। त्यही पैसाले मैले हस्पिटलको चार्ज दिने, डिस्चार्ज गरेर घर आएँ। हामी दुवै अनि मेरी छोरी 5 दिनपछि नवरन हुने कुरा भयो। नवरनको दिन ससुरा आउनुभएछ काठमाडौँमा 2 कुखुरा लिएर। त्यो कुखुरा पनि नवरनको दिन दिदीबहिनीहरू बसेर काटेर खायौँ। अब मलाई खानुको लागि केही थिएन। बाबाले दिनुभएको पैसा पनि नवरन र हस्पिटलमा सकियो। अनि मम्मीलाई फोन गरेँ, नातिनी छे हजुर जस्तै गोरी भनेर। मम्मी भक्का निन्दर हुनुभयो अनि भन्नुभयो, तँलाई केयर गर्ने खाना पकाउने मान्छे को छ भनेर। मैले भने, सुमन मात्र छ, खानुको लागि केही छैन मामा भनेर। मम्मीले गाउँमा फोन गरेर भाइलाई 6 कुखुरा भाले अनि घिउहरू पठाउनु भएछ। अङ्कल आन्टीहरू पनि सबैजना भेट्नुलाई आउनुभयो। मेरो सुत्केरी हेरचाह अब माइत गएर हुने भयो। म भाइसँग मेरो जन्मथलो गएँ। 1 महिनाको बसाएपछि काठमाडौँ आएँ। छोरी त एकदम फुर्तिलो भइसकेको थियो, म पनि राम्रो हेरचाह भएको भएर मोटाएको थिएँ। हाम्रो दिनहरू त्यसरी नै बित्दै गयो। पहिला कसरी घर गर्छे भन्थ्यो, अब त सबले छोरी जन्मे कि केही नभएको कुलङ्कार नि भन्न थाल्यो। म त्यो पीडाहरू सुन्दै आएँ, सहँदै आएँ। अनि मेरो मम्मीले पहिलो पटक सुमनलाई विदेश जाने भने अनि मेरो मम्मीले पहिलो पटक सुमनलाई विदेश जाने भए लगानी गरिदिने कुरा गरे। त्यही बमोजिम सुमन दुबई गयो। छोरी 6 महिनाको हुँदा म सुत्केरी बेला राम्रोसँग खुट्टा पसारेर बस्नुपर्छ भन्ने थाहा थिएन। त्यही भएर टाका फुस्केर बिरामी भएको भए भए। त्यो बेला सुमनले छोरीको केयर, मेरो केयर, खाना नास्ता कपडाहरू धुने बानी। जब सुमन गयो म एक्लै भएँ, हात नै भाँचिएको जस्तो भयो। सुमन विदेश गएर हाम्रो कुराहरू राम्ररी हुन पाउँदैन थियो, कहिले काहीँ हुन्थ्यो। उसको कलको प्रतीक्षामा बस्थेँ सधैँ। पैसा राम्ररी कमाउँथ्यो तर पैसा सबै दिदीको हातमा पठाउँथ्यो। मलाई खर्च दिनु भनेको पैसा पनि दिनुहुन्थेन। छोरी 1 वर्षको भयो, घर तान्नु गाह्रो भएको थियो। मलाई सुमनले पैसा दिँदैन थियो। झगडा हुन थाल्यो हामी दुईको। म्यासेन्जर एउटै थियो, उसले अर्को नै आइडी बनाएर चलाउन थाल्यो। दिदी बहिनीको कुरा सुन्न थाल्यो। म एक्लै भएँ। छोरी सँगसँगै काठमाडौँ बस्न निकै मुस्किल भयो। म सुमनको गाउँ गएँ, 2-3 महिना बसेँ। राम्रो बोली वचन कहिले नि पाएन, सधैँ गाली खाएँ। सकी नसके मैले काम गर्थेँ तर सासूले कहिले नि देखेन। छोरालाई फोन गरेर सुनाउँदो रहेछ, जे मन लागे त्यही मलाई गाली गर्थ्यो। उल्टै उसको बाबुआमा सही हो भन्थ्यो। काठमाडौँ आएँ, धागो डल्लो पार्ने काम गर्छु भनेर। बिहानको 4 बजेबाट बेलुकाको 8 बजेसम्म बच्चासँगै धागो डल्लो पार्थेँ। केजीको 40 रुपियाँ दिन्थ्यो, महिनामा 9-10 हजार हुन्थ्यो। त्यो पैसाले रुम भाडा 4500 अनि छोरी र मेरो खानाको लागि धौधौ हुन्थ्यो। कति रात भोकै सुतेमा पिँडले सुकेर हड्डी र छाला भएको थिएँ। सुमनले मलाई त हेरेन हेरेन, त्यो नाबालक छोरीलाई नै हेरेन। म रुन्थेँ, कराउँथेँ, के नै गर्न सक्थेन। अब त छोरी पनि 2 वर्षको भइसकेको थियो, स्कुल हाल्ने बेला भयो। अब मलाई साँच्चीकै गाह्रो भयो। मैले मम्मीलाई भन्ने निर्णय गरेँ। साँझ पाखा मम्मीलाई मैले फोन गरेर भने सबै कुरा भने। हामी 2 रह्यौँ, धेरै रह्यौँ। अनि म मेरो मम्मीको घरमा गएर बसेँ। त्यो बेलासम्म मेरो मम्मीले भक्तपुरमा घर बनाइसक्नु भएको थियो, बाबाको घर छुट्टै थियो, मम्मीको छुट्टै थियो। मैले सुमनको घर छाडेँ, म मम्मीको घरमा नै भाइ म छोरी बस्न थाल्यौँ। मेरो भाइ एकदम बुझ्नेछ, भाइलाई छोरी छोडेर म बाहिर काम गर्थेँ। मेरो बर्थडेमा मलाई स्कुटी किनिदिनु भएको थियो। म काम घर गर्न थालेँ।
छोरीलाई स्कुल लाने ल्याउने कलेज पढ्ने गर्थ्यो भाइले यसरी राम्रै भएको थियो दिनहरू अनि मैले एक दिन कोरियन भाषा पढ्ने कुरा मम्मीलाई सुनाएँ अनि भाइ र म दुवैजना भाषा पढ्न थाल्यौँ भाइ प्राय पढ्न खोज्दैनथ्यो तर मलाई जसरी पनि कोरिया जानु थियो मैले नाम निकाल्ने गरी पढेँ एक्जाम आयो एक्जाम दिएँ भाग्यवश मलाई एक नम्बर पुगेन अब म पागल जस्तै भएँ फेरि दिने मौका थियो तर एक वर्षपछि मात्र एक वर्षसम्म म के गर्ने भनेर मम्मीलाई सुनाएँ मम्मी नेपाल आउनुभयो 3 महिनाको छुट्टीमा त्यो बेला त्यस बेला कन्सल्टेसी खोजेर स्टुडेन्ट भिसामा ट्राई गर्ने सोचेँ म 21 वर्षको थिएँ त्यसैले मेरो भिसा पनि 2 महिनामा आयो सायद भाग्यले साथ दियो म कोरिया जाने कुरा सुनेपछि सुमनले 2 वर्षपछि कल गर्यो तथा नाम गाली गर्यो जान दिँदैन भने कन्सल्टेन्सीको मान्छेलाई नै फोन गरेर थर्कायो वडा अध्यक्षको सपोर्ट लिएर कन्सल्टेन्सीमा थर्कायो अनि छोरीको बर्थडेको अगाडि कसैलाई थाहा नदिएर नेपाल आयो मेरो मम्मीको घरमा आएर मेरो एनओसी पेपर च्यातेर फाल्यो मेरो पासपोर्ट र छोरी लिएर भाग्यो अनि मैले बौद्ध चौकीमा गएर महिला सेलमा निवेदन दिएँ त्यो बेलासम्म मेरो मम्मी विदेश फर्किसक्नु भएको थियो पुलिस चौकीले निवेदन दिएको बेलुका बाउ छोरी उसको पट्टिको मान्छेहरू सबै बोलाएको थियो त्यो दिन मैले मेरो जिन्दगीको ठुलो निर्णय गरेँ डिभोर्स गर्ने निर्णय गरेँ मलाई त्यो जिन्दगी अनि त्यो मान्छेसँग फेरि बस्नु थिएन रोएर बस्नु थिएन म गलत कतै पनि थिएन म अरूसँग हिँडेको थिइनँ मैले मेरो छोरी पालेर बसेको थिएँ त्यो बेला महसुस भएन 3 वर्ष विदेश बस्यो सुमन तर उसको कमाई खाएको भने मात्र 12,000 थिएँ मेरो मम्मीले भन्नुभयो तिम्रो जिन्दगी छैन त्योसँग किनकि थिएन पनि पहिला त मैले धेरै रोएँ कराएँ तर त्यसको दिदी बहिनीले कुटेको त्यसले मलाई नहेरेको अरू केटीको भिडियो टिकटक भरिहालेको देखेर मलाई एकछिन पनि सँगै बस्न मन लागेन मैले डिभोर्सको लागि फाइल गरेँ उसले धेरै धेरै कमाएको थियो मैले 1 रुपियाँ पनि मागिनँ मैले चाहिँदिनँ भने तर मलाई छोडिदिनुहोस् भने पनि आमा विदेश जाने भएपछि बच्चा बाउसँग हुन्छ भन्ने नियम रहेछ त्यसैले बाउजिम छोरी उसले राख्यो तर त्यसमा पनि मैले छोरीसँग बोल्नु पाउनुपर्ने र नेपाल आएपछि छोरी जोसँग बस्न चाहन्छ त्यहीसँग बस्नुपर्ने भनेर पेपर गरियो कानुनी रूपमा डिभोर्स भयो उसले लगेको पासपोर्ट थियो मलाई अनि मैले कोरिया आउनुभन्दा 3 दिन अगाडि एनओसी पेपर बनाएर ल्याएँ त्यसपछिको दिनहरू मेरो रोएर गयो एक रात पनि म बिना नसुत्ने छोरी अनि छोरीको मुहार हेर्दै सुत्ने अहिले म डलको मुहार हेरेर सुत्छु म कोरिया आएर 1 वर्षपछि कोरोना आयो अनि स्टुडेन्टहरूले काम गर्ने मौका पाएँ कलेज जानु परेन अनलाइन हुन्थ्यो मजाले पैसा कमाएँ मेरो छोरीलाई म जे भन्यो त्यो दिइरहेको छु मैले आफ्नो लागि पनि धेरै कुराहरू सोचेको छु जिन्दगी के हो बुझेको छु कसलाई कतिसम्म विश्वास गर्ने भन्ने कुरा सबै कुरा थाहा पाएँ आज यो कथा लेख्ने बेलासम्म 25-26 वर्ष लाग्यो अनि मेरो छोरी चाहिँ 7 वर्ष म कोरिया आएको 5 वर्ष भयो मेरो भाइ पनि जापान गयो मेरो मम्मी नेपाल जानुभएको छ भक्तपुरमा हजुरबा अनि हजुरबासँगै बस्नुहुन्छ मतलब बाबाको मम्मी बाबासँग मेरो मम्मी 46 वर्षको हुनुहुन्छ हामी भनेर बस्नुभएको छ त्यसैले भाइ र मैले सकेसम्म खुसी दिने कोसिस गरेको छु म कोहीसँग पनि रिलेसनसिपमा बसेको छैन अहिलेसम्म मतलब म आफै बस्न चाहदिनँ त्यसैले मैले धेरै दुःख गरेँ धेरै दुःख भोगेँ गाली खाएँ अनि मैले यो जाने कि मेरो मम्मी भनेको मेरो दुःखको पेन किलर हुनुहुन्छ कसैले भने दुनियाँ मायाले चल्छ कसैले भने दुनियाँ साथीले चल्छ तर मैले आफैमा अजमाएँ दुनियाँ त स्वार्थमा चल्दो रहेछ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ यदि तपाईँलाई भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ र यस च्यानललाई यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।